पुस 3 गते तदनुसार डिसेम्बर 18, 2021 को बाल सङ्गति सहितको आराधना सेवामा जुम, युट्युब लाइभ, फेसबुक लाइभ साथै मण्डली भवनमा उपस्थित हुनुभएका सम्पूर्ण मण्डली परिवारलाई नेम ज्ञानेश्वर बाल सङ्गतिको तर्फबाट म जेसन, म महिमा, म सुमन ख्रिस्टीय अभिवादन जय मसीह टक्राउँदछौँ। जय मसीह। भवनभित्र हुनुभएका सबैजनाले मास्क लगाइदिनु हुन अनुरोध गर्दछौँ। यदि कसैसँग मास्क छैन भने ढोकानिर राखिएको मास्क लिन सक्नुहुनेछ। आज यो विशेष आराधना सेवालाई लौ जन्मे येशू नै बोलको भजन गाउँदै सुरु गर्नेछौँ। आकाशैमा बेथलेहेम गाउँमा लौ जन्मे येशू नै बेथलेहेम गाउँमा उज्जवल तारा आकाशैमा बेथलेहेम गाउँमा उज्जवल तारा आकाशैमा बेथलेहेम गाउँमा मुक्तिदाताको जन्म भएछ। गोठाला
आकाशैमा बेथलेहेम गाउँमा उज्जवल तारा आकाशैमा बेथलेहेम गाउँमा उज्जवल तारा आकाशैमा बेथलेहेम गाउँमा। स्वागत मन्तव्य र सुरुको प्रार्थनाको लागि बाल सङ्गति संयोजक आदरणीय एल्डर अर्जुन ढकालज्यूलाई आग्रह गर्दछौँ। आजको यस विशेष आराधना सेवामा यहाँ मण्डलीमा उपस्थित हुनुभएका, जुमबाट सङ्गतिमा जोडिनुभएका अनि युट्युबबाट सङ्गतिमा सहभागी भइराख्नुभएका र फेसबुक लाइभबाट हामीसँग सँगै मिलेर प्रभुको आराधना गर्नलाई सहभागी हुनुभएका सब देश विदेशमा रहनुभएका सम्पूर्ण मित्रहरूलाई विशेष गरी आजको विशेष आराधना सेवामा हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी एका दोस्रालाई आउनुहोस् हामी ताली बजाएर नै स्वागत गरौँ। अनि आज विशेष दिन प्रभुले हामीलाई दिनुभएको छ। यो बाल सङ्गति दिवस सहितको आराधना सेवामा हामीहरू सहभागी भएका छौँ। यहाँलाई अघि हामीले स्वागत गरिसकेका छौँ। आउनुहोस् हामी एउटा प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले हामीलाई तपाईँको उपस्थितिमा आउने यो अवसर दिनुभएको छ। आजको यो विशेष आराधना सेवाको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामी प्रभु यहाँ मण्डली भवनमा जुमबाट प्रभु फेसबुक लाइभबाट अनि युट्युबबाट जहाँबाट आज सङ्गतिमा जोडिएका छौँ प्रभु, हामी आफै तपाईँमा समर्पित हुन्छौँ। आजको यो आराधना सेवामा प्रभु हामी तपाईँलाई अझै उचाल्न चाहन्छौँ, तपाईँको स्पर्श थाहा गर्न चाहन्छौँ र प्रभु तपाईँले जे जति काम हाम्रो जीवनमा गर्नुभएको छ र गर्न लाग्नुभएको छ यी सबै कुरालाई स्मरण गर्दै तपाईँ प्रभुको नाउँलाई हामी अल्ग्याउन चाहन्छौँ, उचाल्न चाहन्छौँ र सबै महिमा तपाईँलाई दिन चाहन्छौँ। अनि आजको यो आराधना सेवालाई सुरुदेखि अन्तसम्म हामी तपाईँको हातमा अर्पण गर्छौँ। प्रभु, सञ्चालन गर्ने यी बाबु नानीहरूलाई, प्रभु क्वायर टिममा प्रभु वर्शिप लिड गर्नेलाई, प्रभु वचनको सेवाकाय गर्नुहुनेलाई, सूचना दिनुहुनेलाई, प्रभु जति पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा आजको आराधनामा सहभागी हुनुहुन्छ प्रभु हरेकलाई नै प्रभु तपाईँले आशिष दिनुहोस्। र आजको आराधना सेवाद्वारा हामी जतिजना यहाँ सहभागी भइराखेका छौँ विभिन्न माध्यमहरूद्वारा प्रभु हामी तपाईँलाई अझै नजिकमा देख्न चाहन्छौँ, अझै नजिकमा स्पर्श तपाईँको थाहा गर्न चाहन्छौँ र हाम्रो जीवनबाट हामी तपाईँलाई उचाल्न चाहन्छौँ। आजको यो आराधना सेवालाई हामी तपाईँ जिउँदो परमेश्वरको आत्मा अर्पण गर्छौँ। पवित्र आत्मा तपाईँको प्रभुत्व मुनि सबै कुराहरू हुन दिनुहोस् र तपाईँ आफै महिमित हुनुहोस् भनेर बिन्ती गर्छौँ येशू प्रभुको नाउँमा, आमेन। स्वागत मन्तव्य र प्रार्थनाको लागि आदरणीय एल्डर अर्जुन ढकालज्यूलाई धन्यवाद व्यक्त गर्दछौँ। अब हामी सबैजना मिलेर खिन्ताङताङ मादल बज्यो भन्ने गीत गाउनेछौँ। खबर सत्य र उदय
हेर लौ हेर अब आराधना तथा स्तुति प्रशंसाको भागमा हामी आइपुगेका छौँ। साथी कल्पना श्रेष्ठलाई आराधनामा अगुवाई गर्न अगाडि आइदिनु हुन अनुरोध गर्दछु। सबैजनालाई प्रभु येशू क्रिस्टको नाममा जय मसीह। हुन्छ, हामी सबैजना प्रभु येशू क्रिस्टको उपस्थितिमा हामी सबैजना मग्न हुनेछौँ, जसरी उहाँलाई धन्यवाद चढाउनेछौँ अनि उहाँको गर्नेछौँ। फिलिपी 2:5-11 यसो लेखिएको छ, तिमीहरूमा यस्तो मन होस् जो येशू क्रिस्टमा पनि थियो, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू क्रिस्टलाई प्रभु भनी स्वीकार गर्नुपर्दछ। साँच्ची नै परमेश्वरको बराबरीमा हुने कुरा हुँदा पनि एउटा पक्रिराख्ने वस्तु चाहिँ ठान्नु भएन, आफैलाई होच्याइकन मृत्युको क्रुससम्म नै आज्ञाकारी रहनुभयो। त्यसै कारण हामी सबैजना मिली उहाँलाई धन्यवाद चढाउँ, उहाँलाई प्रशंसा गरौँ। हामी सबैजनाले उहाँको नाउँलाई घोषणा गर्नेछौँ। आमेन, हालेलुया। सबैले यो सत्य जानेको, उनी हुन् बाटो स्वर्गको, यसो माथि उचारिएको, देख्न चाहन्छ यो देशमा। सबैले यो सत्य जानेको, उनी हुन् बाटो स्वर्गको, चाहन्छौँ देख्नलाई येशू चालिएको, चाहन्छौँ देख्नलाई येशू चालिएको। पाइला टेकी अघि बढ्छौँ, जग्गा आफ्नो बनाउँदै, प्रार्थनामा शक्तिशाली हतियार, किल्लाहरू तोड्दै भत्काउने यसो माथि उचालिएको, देख्न चाहन्छ यो देशमा। सबैले यो सत्य जानेको, एउटै हुन् बाटो स्वर्गको, यसो माथि उचालिएको, देख्न चाहन्छ यो देशमा। सबैले यो सत्य जानेको, एउटै हुन् बाटो स्वर्गको, चाहन्छौँ देख्नलाई येशू चालिएको, चाहन्छौँ देख्नलाई येशू चालिएको। हामी सबैजनाले हात उचालिकन उहाँलाई धन्यवाद दिनेछौँ, उहाँलाई प्रशंसा गर्नेछौँ। जसरी उहाँ उचालिनु भएको छ, उहाँ उनी महिमित येशूलाई हामी सबैजनाले धन्यवाद दिनेछौँ, प्रशंसा गर्नेछौँ, महिमा गर्नेछौँ। हालेलुया। ओ येशू, तपाईँलाई धन्यवाद, तपाईँको प्रेमको लागि आज तपाईँलाई धन्यवाद दिँदछौँ। हाम्रो जीवनमा गर्नुभएको हरेक कामको लागि हे येशू तपाईँलाई धन्यवाद। हालेलुया। हो तपाईँ महान हुनुहुन्छ, तपाईँ जस्तो महान परमेश्वर कोही पनि छैन। तपाईँलाई धन्यवाद चौधछु। तपाईँ सिंहासनमा विराजमान हुने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ परमेश्वरको बराबरी हुँदा पनि तपाईँले एउटा पक्रिरहने वस्तु चाहिँ ठान्नु भएन, आफैलाई होच्याउनु भयो, मानिसको स्वरूपमा भई जन्मनु भयो, र पनि प्रभु आफूलाई कहिले उच्च पार्नु भएन। साथै प्रभु तपाईँ मृत्युको अन्तिमसम्म नै प्रभु तपाईँ आज्ञाकारी रहनुभयो। अनि तपाईँलाई धन्यवाद चौधछु। त्यसरी हामीलाई यो दिन दिनुभयो, यो समय दिनुभयो, तपाईँलाई धन्यवाद। तपाईँ महान हुनुहुन्छ, तपाईँ जस्तो महान परमेश्वर कोही पनि छैन। ओ प्रभु हालेलुया, हालेलुया। ओ
कति बल हुनुहुन्छ तपाईँ जस्तो महान परमेश्वर कोही छैन तपाईँ कृपालु प्रभु तपाईँ हुनुहुन्छ अनुग्रही प्रभु तपाईँलाई धन्यवाद गर्दछु कति महान प्रभु तपाईँ हुनुहुन्छ हालेलुया ओ प्रभु धन्यवाद हालेलुया ओ यीशु महान राजाका महाराजा ओ तपाईँलाई धन्यवाद गर्दछु तपाईँ शान्तिका राजकुमार तपाईँ नै हुनुहुन्छ हालेलुया ओ हालेलुया हालेलुया ओ सर्वशक्ति महान तपाईँ सर्वज्ञानी सर्वव्यापी प्रभु तपाईँ हुनुहुन्छ हालेलुया ओ राजाहरूको महाराजा यीशु तपाईँलाई धन्यवाद गर्दछु तपाईँ सबै आराधना भक्तिका योग्य प्रभु तपाईँ हुनुहुन्छ ओ प्रभु परमेश्वर तपाईँलाई धन्यवाद सर्वशक्ति महान परमेश्वरलाई धन्यवाद गर्दछु धन्यवाद हालेलुया ओ यीशु तपाईँलाई धन्यवाद हालेलुया ओ यीशु तपाईँ महान तपाईँ कृपालु प्रभु तपाईँको अनुग्रहको लागि तपाईँको कृपाको लागि तपाईँलाई धन्यवाद गर्दछु धन्यवाद हालेलुया हालेलुया सर्वशक्तिमान हालेलुया परमेश्वर तपाईँ राजाहरूको महाराजा हालेलुया ओ प्रभु कति महान राजा हालेलुया हालेलुया त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ जुन नाउँ सबैभन्दा उच्च छ जुन नाउँ जस्तो अरू नाउँ नै छैन जुन नाउँमा आनन्द छ जुन नाउँमा मुक्ति छ आज उनी येशूलाई हामी सबैले उचाल्नु आवश्यक छ उनी उच्च येशूलाई हामी सबैजनाले राजा घोषणा गर्नेछौँ
परमेश्वरलाई धन्यवाद। प्रभु तपाईँलाई धन्यवाद यो समयको लागि अनि यो अवसरको लागि। तपाईँ महान हुँदछ, तपाईँ जस्तो उच्च परमेश्वर कोही पनि छैन। तपाईँ उच्च परमेश्वरलाई धन्यवाद चढाउँदछु प्रभु। सबै बाँकी समय तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना माग्दछु यसो क्रिस्ट तपाईँकै नाउँमा, आमेन। हुन्छ, अहिले यस मण्डली भवनमा उपस्थित भइकन सेवामा सहभागी भइरहनु भएकाहरू र अनलाइन मार्फत सहभागी भइराख्नुभएका सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज हामीहरूले देखिरहेका छौँ हाम्रा नानी बाबुहरूले यसरी आराधनामा अगुवाई गर्नुभएको, परमेश्वरका कुराहरू गर्नुभएको, अनि कति राम्रो कुरा छ यो। अनि उहाँहरूले यसरी सिक्नु भएको छ। मण्डलीका शिक्षक शिक्षिकाज्यूहरू अनि यी नानी बाबुहरूका अभिभावकहरू जसले यी कुराहरू सिकाउनु भयो, अनि तपाईँहरू सबैजनाप्रति धन्यवाद अनि आभार प्रकट गर्दछु। अनि यो पनि कुरा आज मण्डली परिवारलाई बताउन चाहन्छु कि यसरी सिकाउनु चाहिँ जरुरी छ। अब यसै सन्दर्भमा हामीहरूको पवित्र धर्मशास्त्र बाइबलले के बताउँदछ हामी यो कुराहरू हेर्नेछौँ। भजन सङ्ग्रहबाट भजन 78 को 1 देखि 8 बाट हामी हेर्नेछौँ आउँदो पुस्तालाई सिकाउनु पर्ने जिम्मेवारीको विषयमा। आजको वचनको शीर्षक रहेको छ आउँदो पुस्तालाई सिकाउनु पर्ने जिम्मेवारी। भजन 78 यहाँ यसरी लेखिएको छ, शीर्षकमा आफ्ना प्रजाको अनाज्ञाकारितामा पनि परमेश्वरको अगुवाई। आसापको मस्किल, हे मेरा प्रजा मेरा शिक्षातिर कान लगाओ, मेरो मुखका वचनमाथि ध्यान देऊ। म मेरो मुख दृष्टान्तमा खोल्नेछु, प्राचीनका भेदका कुराहरू सुनाउनेछु। ती जुन कुराहरू हामीले सुनेका र जानेका छौँ र जुन कुरा हाम्रा पिता पुर्खाहरूले हामीलाई भनेका छन्, हामी यी कुराहरू तिनीहरूका छोरा छोरीहरूबाट लुकाएर राख्ने छैनौँ। तर आउने पुस्तालाई परमप्रभुका महिमामय कार्यहरू र उहाँको सामर्थ्य अनि उहाँले गर्नुभएका आश्चर्यपूर्ण कामहरूको वर्णन गर्नेछौँ। उहाँले याकुबको निम्ति कानुनहरू कायम राख्नुभयो र इस्रायलमा एउटा व्यवस्था स्थापना गर्नुभयो। आफ्ना सन्तानहरूलाई यो कुरा सिकाउन् भनेर उहाँले हाम्रा पिता पुर्खाहरूलाई हुकुम दिनुभयो कि आउँदो पुस्ताले यी कुरा जानुन् र अझ नजन्मेका शिशुहरूले पनि यी कुरा जानुन् र तिनीहरूले आफ्ना सन्तानलाई पनि यी कुरा भनुन्। यसरी तिनीहरूले परमेश्वरमा
भरोसा राख्ने थिए र उहाँका कार्यहरू बिर्सने थिएनन्, तर उहाँका आज्ञाहरू पालन गर्ने थिए। तिनीहरू आफ्ना पिता पुर्खा झैँ हठी र विद्रोही पुस्ता नहोन्, जसका हृदयहरू परमेश्वरतर्फ वफादार थिएनन् र जसका आत्मा परमेश्वरतर्फ विश्वस्त थिएनन्। परमेश्वरको वचन पढाइमा अनि सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु, धन्यवाद चढाउँछौँ आजको वचनको लागि, अनि वचन सुन्नलाई, बुझ्नलाई हामीलाई ज्ञान बुद्धि दिनुहोस्, अनि पालन गर्नका लागि हामीलाई सामर्थ्य शक्ति दिनुहोस्, येशू प्रभुको नाममा, आमेन। हामीले अहिले हेरेको खण्डलाई आउँदो पुस्तालाई सिकाउनु पर्ने जिम्मेवारी, यो विषयमा हामी हेर्दैछौँ। अनि यो चाहिँ आसापले लेखेको एउटा मस्किल हो। अनि आसाप चाहिँ लेवी कुलको एकजना शिक्षक अनि सङ्गीत निर्देशक पनि हो। उसैले लेखेको यो भजन। अनि मस्किल भन्ने यो शब्दले चाहिँ बुद्धिको कुरा सिकाउनेसँग सम्बन्धित रहेछ। अब यो परमेश्वरका कुराहरू यसरी छोराछोरीहरूलाई सिकाउनु जरुरी छ भन्ने कुरा आसापले सिकेको थियो आफ्नो पिता पुर्खाहरूबाट। अनि उसले यो भजन मार्फत यही भन्दछ, मेरा प्रजा हो, मेरा शिक्षातिर कान लगाओ। मैले मेरो पिता पुर्खाहरूबाट सिकेको, हामीले सिकेका कुराहरू अब तिमीहरूबाट हामी लुकाउँदैनौँ, तिमीहरूले यो कुराहरू सिक्न पर्छ। हामीले नयाँ करारमा पावलले एफिसीमा भएको मण्डलीलाई लेखेको पत्र 6 अध्यायको 4 पदमा हामी सबैलाई कन्ठै छ, यहाँनिर पनि लेखेको छ, बुवा हो आमाहरूलाई पनि आफ्ना छोराछोरीलाई रिस नउठाओ, तर तिनीहरूलाई प्रभुको अनुशासनमा र शिक्षामा हुर्काओ। यहाँ पनि एक प्रकारको आज्ञा दिएको छ कि आफ्ना छोराछोरीहरूलाई प्रभुको शिक्षामा, प्रभुको अनुशासनमा हुर्काओ, अर्थात् प्रभुको शिक्षा उनीहरूलाई देऊ। पुरानो करारमा हामीले व्यवस्था 6 अध्यायमा हेऱ्यौँ भनेदेखि व्यवस्था 6 अध्यायको 5, 6 र 7 हेर्दा त्यहाँ लेखिएको छ, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाओ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। अर्थात् सबै अवस्थामा उहाँले सिकाउनु भएको शिक्षाको विषयमा चर्चा गर। आज यसरी नै चर्चा गरेको कारणले गर्दाखेरि हाम्रा नानी बाबुहरूले यो कुरा सिकेको र यहाँ आएर आज यो कुराहरू बताएको र आराधनामा अनि कतिवटा कुरामा अगुवाई गरेको हामीहरू देख्न सक्दछौँ। यो देख्दाखेरि हामीलाई खुसी लाग्दछ, उनीहरूले सिकेका छन्, तर सबैले यो मौका पाएका छैनन्। हामीले बाहिर हेऱ्यौँ भने अरू पनि कतिजनाले प्रभुको जन्मदिनको कुराहरू मान्दछ भन्नुको मतलब उनीहरूले मनाउँदछन् तर बुझेका छैनन्। तर प्रभुको वचनले हामीलाई बताएको छ, हामीले चाहिँ सिकाउनु पर्ने, हामीले बुझाउनु पर्ने। अब भजन लेखकले यहाँनिर बताउँदछ कि छोराछोरीले यी कुराहरू इतिहासका कुराहरूबाट, अग्रजहरूबाट यी कुराहरू जानुन्, सिकुन्, ताकि पुर्खाहरूले गरेका जस्तै हठीपन, बागीपन, अटेरीपन यस्ता पापहरू नदोहोऱ्याउन्। अब भजन लेखक आसापले पनि भन्दछ, हामीले हाम्रा पिता पुर्खाहरूबाट सुन्यौँ, जान्यौँ, अब यही कुरा हामी आफ्ना छोराछोरीलाई सिकाउँदछौँ। यहाँनिर अहिले हामीले हेरेको भजन 78 को 1 देखि 8 सम्मलाई हामी 3वटा कुरामा विभाजन गरेर आज हेर्नेछौँ। पहिलो कुरा चाहिँ परमेश्वरको हुकुम, परमेश्वरले दिनुभएका आज्ञा अर्थात् परमेश्वरको हुकुम। यो चाहिँ पद 5 मा छ। पद 1 देखि 8 लाई हेर्दैछौँ, तर सुरुमा चाहिँ हामी पद 5 हेर्छौँ, परमेश्वरले दिनुभएको आज्ञा अर्थात् परमेश्वरको हुकुम। दोस्रो कुरामा चाहिँ यो कुरा आसापले सिकेर पालन गरेको छ, अर्थात् आसापको उदाहरण। अब यो कुरा सिकाउनु किन जरुरी छ त भनेर छोराछोरीहरूको सन्दर्भमा
परमेश्वरले दिनुभएको यो आज्ञाको उद्देश्य अर्थात् छोराछोरीको सन्दर्भमा परमेश्वरको उद्देश्य। पहिलो कुरा हेर्नेछ हामी पद 5 बाट 1 बाट पढेर 8 सम्म हामीले हेर्यौँ, तर हामी 5 बाट सुरु गर्नेछौँ। 5 मा चाहिँ परमेश्वरको हुकुम अर्थात् परमेश्वरले दिनुभएको आज्ञा हामी त्यहाँ देख्दछौँ। म फेरि एकचोटि पढ्छु, किनकि उहाँले याकुबमा, मैले फेरि पुरानो संस्करणबाट पढेँ, उहाँले याकुबमा एउटा साक्षी वचन स्थिर गर्नुभयो। नयाँ संस्करणमा चाहिँ कानुन लेखेको छ। र इस्रायलमा एउटा व्यवस्था नियुक्त गर्नुभयो। तिनीहरूले आफ्ना सन्तानलाई यो कुरा जनाउन् भनेर उहाँले हाम्रा पिता पुर्खालाई हुकुम गर्नुभयो। यो सिकाउनु भन्ने कुरा चाहिँ हुकुम रहेछ, परमेश्वरले दिनुभएको आज्ञा रहेछ। तर त्योभन्दा अगाडि उहाँ आफैले एउटा साक्षी वचन र व्यवस्था स्थापना गर्नुभएको छ। हामीले यो व्यवस्था भने पछाडि आज्ञाका कुराहरू र विशेष गरी 10 आज्ञाका कुराहरू हामीहरू जान्दछौँ। प्रस्थान 31 को 18 मा हेऱ्यौँ भने, पुरानो करारमा प्रस्थान 31 को 18 मा हेऱ्यौँ भने त्यहाँनिर लेखिएको छ, परमेश्वरले मोसासित सिनै पर्वतमा कुरा गरिसक्नु भएपछि उहाँका आफ्ना औँलाले लेखेका 2 शिला पाटीहरू उहाँले तिनलाई दिनुभयो। उहाँले आफ्नो औँलाले लेखेका 2 शिला पाटीहरू दिनुभयो। त्यहाँनिर उहाँले आफ्नो साक्षी वचन कानुन उहाँले स्थिर गर्नुभयो। फेरि प्रस्थान 34 को 28 मा हेऱ्यौँ भने, प्रस्थान 34 को 28 मा मोसा त्यहाँ परमप्रभुसित 40 दिन र 40 रात रहे। तिनले न त रोटी खाए न पानी पिए। तिनले ती शिलापाटीहरूमा त्यस करारका वचन अर्थात् ती 10 आज्ञाहरू लेखे। फेरि पछि गएर त्यो आज्ञा मोसाले यसरी लेखेर अब इस्राएलीहरूलाई दिएको हामी देख्दछौँ। यसरी प्रभुले, यसरी परमेश्वरले साक्षी वचन अर्थात् कानुन स्थिर गर्नुभयो अनि व्यवस्था स्थापना गर्नुभयो। यदि यो व्यवस्थाको कुरा अथवा यहाँ साक्षी वचनको कुरा उहाँले स्थिर नगर्नु भएको भए, नराख्नु भएको भए, नसिकाउनु भएको भए, आज छोराछोरीहरूलाई हामीले सिकाउनु पर्ने कुनै कारण हामीले देख्ने थिएनौँ। हामीले यो जीवनको साँचो अर्थ देख्ने थिएनौँ, जुन कुरा प्रभु येशूले पुरा गरिदिनु भयो। अनि यो सिकाउनु पर्ने कुनै कारणै देख्ने थिएनौँ र हामीहरूको जीवन त भ्रममा अनि अझै पनि अन्धकारमा नै रहने थियो। तर प्रभुले आज्ञा दिनुभन्दा अगाडि पनि यो साक्षी वचन यसरी स्थिर गराउनु भएको हामी देख्दछौँ। अब यसै सन्दर्भमा हामीले यो साक्षी वचन र व्यवस्थाको कुरालाई निहालेर हेऱ्यौँ भनेदेखि उहाँले जब 10 आज्ञा शिला पाटीमा लेखेर दिनुभएको थियो, यो गर, यो नगर, तिमीहरूबाट म यो चाहन्छु कि तिमीहरूले यसो गर, नचोर, नढाँट, सब्बात दिनलाई तिमीहरूले पवित्र मान्नुपर्छ भने याद राख, तिमीहरूले आफ्ना आमा र बाबुको मान गर, तिमीहरूले आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदेऊ। यो कुराहरू बताउन भन्दा अगाडि, यो कुराहरू उल्लेख गरिन भन्दा अगाडि उहाँको साक्षी वचन यसरी बताइएको छ, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देशबाट अर्थात् दासत्वको देशबाट निकालेर ल्याए। प्रस्थान 20 को 2 मा हामीले हेर्दाखेरि यो कुरा पाउँदछौँ। उहाँले दिनुभएको आज्ञा, जसलाई हामी विशेष गरिकन 10 आज्ञा भन्दछौँ, त्यो 10 आज्ञा सुरु हुनुभन्दा अगाडि नै उहाँले भन्नुभयो, म तिमीहरूका परमेश्वर हुँ, मैले नै तिमीहरूलाई मिश्र देशको दासत्वबाट निकालेर ल्याएँ। प्रभु आफैले उहाँको साक्षी वचन यसरी स्थिर गराउनुहुन्छ अनि उहाँले व्यवस्था दिनुहुन्छ। अब व्यवस्था दिनु मात्र भएन, यो साक्षी वचन स्थिर गराउनु मात्र भएन, अब त्यसपछि उहाँले यो सिकाउने हुकुम पनि दिनुभयो। आफ्ना सन्तानहरूलाई यी कुराहरू सिकाओ भनिकन उहाँले हुकुम दिनुभयो। अब हामीले हेर्दाखेरि वास्तवमा परमेश्वरले जब यो 10 आज्ञा र उहाँको साक्षी वचन स्थिर गराउनु भयो, प्रभुले मिश्र देशको दासत्वबाट इस्राएलीहरूलाई निकालेर ल्याइकन उजाड स्थानको बाटो हुँदै प्रतिज्ञाको मुलुकमा उहाँ स्वयंले
दिनमा बादल र रातमा आगोको खाम्बो पनि उहाँले डोर्याउनु भयो। मानिसहरूले देखे कसरी उनीहरूलाई मिस्रीहरूले लखेटिरहेको छ, तर पनि उनीहरूलाई अब त्यो नदीलाई दुई भाग गरिकन बिचमा सुक्खा जमिनमा हिँडे जस्तै गरिकन उनीहरूलाई डोर्याएर लानुभयो। उनीहरूले त देखेका छन्, उनीहरू यसका साक्षी छन्। तर अब जब उजाड स्थानमा पुग्दछ अब उनीहरू फेरि गनगनाउन लाग्दछन्। उनीहरू गनगनाउँछन्, हामीलाई यो उजाड स्थानमा के मार्नलाई ल्याउनु भएको हो? यहाँ त न पानी छ। अनि फेरि पनि गनगन हुँदछ। अनि चट्टानबाट उहाँले पानी निकाल्नुहुन्छ। अझ अगाडि यात्रामा जाँदछन्, अझै पनि उनीहरू पुरा रूपले विश्वस्त हुँदैनन्। अझै पनि त्यो बागीपन, हठीपन, त्यो अटेरीपन अझै पनि हटेको छैन। वास्तवमा हेऱ्यौँ भनेदेखि यो चाहिँ एक प्रकारले निराशाजनक कुरा। आसापले जब यहाँनिर उदाहरण दिँदाखेरि पनि यो कुरा इतिहासको कुराहरू ल्याएर उल्लेख गर्दछ। एक हिसाबले हेऱ्यौँ भनेदेखि हामीहरूको हृदय कस्तो हुँदो रहेछ भन्ने कुरा त्यहाँनिर देख्दछौँ। यो इतिहास चाहिँ यसले चाहिँ हामीहरूको हृदय कस्तो रहेछ भन्ने कुरा देखाउँदछ। उनीहरूले त अब त्यो उजाड स्थानमा मिठो मिठो खानेकुराहरूको पो कल्पना गर्न लाग्दछन्। परमेश्वरले कसरी उनीहरूलाई दासत्वबाट छुटाएर कति अचम्म रीतिले लिएर आउनुभयो भन्ने कुरालाई उनीहरूले भुल्दछ। अनि उनीहरूलाई फेरि पनि त्यही लसुन, प्याज, छ्याप्पी हालेर खाएको अनि मासु खाएको यही कुराहरू मात्र उनीहरूलाई त याद आउँदछ। अनि उनीहरूले फेरि गनगन गर्दछ। परमेश्वरले दक्षिणी बतासलाई हुकुम गर्नुहुन्छ अनि त्यस ठाउँमा चराहरूलाई आउने आज्ञा गर्नुहुन्छ। त्यो बेलामा मानिसहरूले स्वर्गीय रोटी माथिबाट वर्षेको मन्ना उनीहरूले खाँदछन्। त्यसको लागि न त उनीहरूले मेहनत गर्नुपर्छ न परिश्रम गर्नुपर्दछ। परमप्रभुले यसरी इस्राएलीहरूलाई डोर्याएर लिएर आउनुभयो। तर पनि उनीहरूमा त्यो बागीपन छ, त्यो हठीपन छ। अनि त्यसपछि प्रभुले यो आज्ञा दिनुभयो। अनि यो चाहिँ अब छोराछोरीहरूलाई पनि सिकाओ भनेर हुकुम गर्नुभयो। यो चाहिँ हामी पद 5 मा देख्दछौँ। अब दोस्रो कुरा हेर्छौँ, आसापले आफ्नो पिता पुर्खाहरूबाट यो कुरा सुनेर जानेर सिकिकन अब पालन गरेको कुरा आसापको उदाहरणबाट हामी हेर्नेछौँ। पद 1 देखि 4 सम्म। दोस्रो कुरा चाहिँ आसापको उदाहरण पद 1 देखि 4 सम्म। हे मेरा प्रजा, मेरा शिक्षातिर कान लगाओ, मेरो मुखको वचनमाथि ध्यान देऊ। म मेरो मुख दृष्टान्तमा खोल्नेछु, प्राचीनका भेदका कुराहरू सुनाउनेछु। ती जुन कुराहरू हामीले सुनेका र जानेका छौँ र जुन कुरा हाम्रा पिता पुर्खाहरूले हामीलाई भनेका छन्। आसापको जीवनमा कति राम्रो कुरा यो देख्दछौँ, उसका पिता पुर्खाहरूले उसलाई यो कुरा भनेका छन्। आज हामीहरूका छोराछोरीहरूलाई प्रभुका शिक्षा भनेका छौँ कि छैनौँ, सिकाएका छौँ कि छैनौँ, हामीहरूले ध्यान दिन पर्ने। अनि यहाँनिर आसापले फेरि बताउँदछ, हामी यी कुराहरू तिनीहरूका छोराछोरीहरूबाट लुकाएर राख्ने छैनौँ, तर आउने पुस्तालाई परमप्रभुका महिमामय कार्यहरू र उहाँको सामर्थ्य अनि उहाँले गर्नुभएका आश्चर्यपूर्ण कामहरूको वर्णन गर्नेछौँ। अब आसापले पद 5 मा बताएको कुरा मैले सिकेको छु र यो कुरा पालन गर्दछु भनेर उसले वास्तवमा बताउन खोजेको देख्दछौँ। अनि उसको जीवनमा उसले बताएको कुराबाट हामीले सिक्नुपर्ने उदाहरण चाहिँ यही हो कि हामीले पनि आफ्ना छोराछोरीहरूलाई सिकाउन पर्ने रहेछ। तर हामीलाई लाग्छ जसले यही पुस्तामा प्रभु येशू ख्रीष्टलाई पाउनुभयो, नयाँ जीवन पाउनुभयो, हामीलाई त पहिला पिता पुर्खाहरूले यो कुरा सिकाएका थिएनन् र पनि त हामीहरूले पायौँ। त्यसो भए हामीहरूको छोराछोरीलाई पनि सिकाउनु पर्दैन? किन यो सबै बोझ हालिराख्ने र? कतिजनालाई लागिरहेछ बोझ पो हो यो भनेर। सिकाउनु पर्दैन। परमेश्वरको अनुग्रह छ नि त। परमेश्वरले अनुग्रह गर्नुहुन्छ, जसलाई चाहनुहुन्छ उहाँले बचाइहाल्नुहुन्छ नि। हामीलाई यो लाग्दछ हो, उहाँले अनुग्रह गर्नुहुन्छ। उहाँको अनुग्रहको कारण आज हामीहरू यहाँ छौँ। तर यो अनुग्रह भनेको चाहिँ व्यवस्था गर भनेको होइन। यो अनुग्रह पाउनको लागि हामी लायकका थिएनौँ र पनि उहाँले अनुग्रह गर्नुहुन्छ। उहाँ दयालु हुनुहुन्छ, उहाँ टिठालु हुनुहुन्छ, उहाँ कृपालु हुनुहुन्छ, हामी जान्दछौँ। तर यसको मतलब यो होइन हामीहरूले व्यवस्था गरेर बस्नुपर्छ भन्ने कुरा। अब फेरि अर्को यो पनि लाग्न सक्छ, मलाई सिकाउन आउँदैन नि त, मलाई बताउन आउँदैन, म बोल्नुमा त्यति पोख्त छैन,
हामीलाई कतिचोटि यो लाग्न सक्छ, तर हामीहरूको लागि यो बहाना छैन। आसापले यहाँनिर उदाहरणमा हामीले देख्न सक्छौँ, सिकाउँदाखेरि कसरी उसले सिकाएको छ। उसले बताउँदछ, हामी चाहिँ सुरु गर्दाखेरि उसले बताउँछ, हामी आउने पुस्तालाई परमप्रभुका महिमामय कार्यहरू र उहाँको सामर्थ्य र उहाँले गर्नुभएका आश्चर्यपूर्ण कामहरूको वर्णन गर्नेछौँ, अर्थात् स्तुति प्रशंसा गर्नेछौँ, आराधना गर्नेछौँ। हामीले आफ्नो परिवारमा, मण्डलीमा मात्र होइन, हामीले आफ्नो परिवारमा पनि पारिवारिक वेदीको रूपमा जब हामी रहँदछौँ, हामीले यदि त्यहाँ प्रभुको प्रशंसा गर्ने, आराधना गर्ने कामहरू गर्दछौँ भनेदेखि त्यहाँबाट पनि छोराछोरीहरूले सिकिरहेकै हुन्छन्। अनि अर्को कुरा, हामीहरूको हातमा दिइएको छ पवित्र धर्मशास्त्र बाइबल। आज हामीहरूको हातमा छ। हामीहरू यहाँबाट जान्दछौँ हाम्रो अग्रजहरूको बारेमा, पुर्खाहरूको बारेमा। अनि आसापको उदाहरणबाट हेऱ्यौँ भने अब यो 8 पददेखि पछाडि हेर्दै गयौँ भने एफ्राइमको सन्तानको हठीपनदेखि लिएर इस्रायलमा भएका ती बागीपनको कुराहरू, अनि त्यो कुराहरू यहाँनिर आसापले बताउँदछ। एकातिर निराशाजनक कुरा यो देख्दछौँ कि इतिहासमा परमेश्वरको चुनिएका जनहरूले पनि कति नराम्रा कामहरू गरे, उहाँको आज्ञाहरूबाट तर्केर हिँडे। हामी यही 78 को 40 र 41 एकचोटि हेर्नेछौँ। 40 र 41 भजन 78 को 40 र 41 मा लेखेको छ, कतिपल्ट तिनीहरू उजाड स्थानमा उहाँको विरुद्धमा बागी भए र मरुभूमिमा उहाँलाई दुखित तुल्याए। अब फेरि फर्केर तिनीहरूले परमेश्वरको परीक्षा गरे र इस्रायलका पवित्र जनलाई झोक उठाए। मैले पुरानो संस्करणबाट पढेँ, कतिवटा शब्दहरू अलिकति फरक हुन सक्दछ, तर यहाँ देख्दछौँ इस्रायलको बागीपन। कति निराशा कुरा लाग्दछ यहाँबाट, तर यहाँनिर आशाको कुरा यो छ। कि परमेश्वरले अनुग्रह गर्नुहुन्छ अनि क्षमा गर्नुहुन्छ। एकचोटि हामी पद 38 पनि हेर्नेछौँ। तर उहाँ चाहिँ दयामा पूर्ण भएको हुनाले तिनीहरूका अपराध क्षमा गर्नुभयो र तिनीहरूलाई नष्ट गर्नु भएन। धेरैपल्ट उहाँले आफ्नो रिस मात्र मादै रहनुभयो र उहाँले आफ्नो सबै क्रोध पोखाउनु भएन। उहाँ दयालु हुनुहुन्छ अनि उहाँको दयामा उहाँले यो क्रोधलाई थाम्नु भयो। त्यसकारण यहाँनिर हामी जान्दछौँ इतिहासका कुराहरू चाहिँ जान्नु मात्र होइन, ज्ञानमा अर्को एउटा कुरा थप्नु मात्र होइन, तर त्यसबाट शिक्षा लिनु पनि हो। त्यसकारण पनि हामीलाई इतिहासको कुराहरू चाहिँदछ। अझ पावलले कोरिन्थीहरूलाई लेखेको पहिलो पत्रको 10 अध्यायको 11 पदमा बताउँदछ, यी कुराहरू चाहिँ तिनीहरूलाई चेताउनेको निम्ति भए तापनि त्यसबाट शिक्षा लिनको लागि पनि हो। खालि जानकारीको लागि मात्र होइन रहेछ, तर शिक्षा लिनको लागि पनि हो। अब एकचोटि पद 4 मा हामी ध्यान लगाउनेछौँ। पद 4 मा त्यहाँनिर भनेको छ, हामी यी कुराहरू लुकाउने छैनौँ। हामी भनेको बहुवचन हो, यसमा एकजना मात्र हुँदैन। त्यसकारण छोराछोरीलाई सिकाउने जिम्मा चाहिँ बुवाको मात्र होइन रहेछ, आमाको मात्र होइन रहेछ, यो दुवैको हो अनि मण्डलीको पनि हो। किनभने मण्डलीले यो कुरा सिकाउनका लागि अगुवाई गर्नुहुन्छ। त्यसकारण हामी यो कुराहरू लुकाउने छैनौँ, जिम्मेवारी हामीहरूको हो। अब यदि यो कुरा सिकाउन सकेनौँ भने के हुन्छ? हामीलाई लाग्ला यो कुरा सिकाउन सकेनौँ, हामीले बताएनौँ, उनीहरूले जान्दैनन्, परमेश्वरको अनुग्रह रह्यो भने उनीहरू बचाइ नै छन्, हामी यो सोचौँला। तर नसिकाउनु र असफल हुनु मात्र होइन नसिकाउनु भनेको। यहाँनिर आसापले भन्दछ नसिकाउनु भनेको त उनीहरूबाट यो कुरा लुकाउनु हो, यो चाहिँ पाप हो। अनि त्यसकारण आसापले भन्दछ यो कुरा लुकाउने छैनौँ। एकछिन हामी विचार गरौँ त, केटाकेटीलाई एकदम मनपर्ने कुरा अथवा मनपर्ने खाने कुरा हामीले लुकाइदियौँ भने के हुन्छ होला? अझ भनौँ भने उनीहरूले खेल्ने रमाउने खेलाउनको कुरा हामीले लुकाइदियौँ भनेदेखि, उनीहरूले पाएनन् भनेदेखि झगडा गर्छन्। लुकाउनु चाहिँ त्यस्तै, उनीहरूलाई थाहा नदिने, उनीहरूले नदेखुन्, नबुझुन्, थाहा नपाउन् भनेर राख्ने कुरा चाहिँ लुकाउने हो। अनि यसरी नसिकाउनु भनेको चाहिँ लुकाउनु हो। त्यसकारण आज हामी मण्डली विचार पुर्याउनुपर्छ, हामी यो कुरा लुकाउँदैनौँ। अब तेस्रो अनि अन्तिम कुरा हामी हेर्नेछौँ, छोराछोरीको सन्दर्भमा परमेश्वरले यो भन्नुको उद्देश्य चाहिँ के हो? 6 देखि 8 मा छोराछोरीको सन्दर्भमा परमेश्वरको उद्देश्य।
ताकि आउँदो पुस्ताले यो कुरा जानुन् र अझ नजन्मेको शिशुहरूले पनि यो कुरा जानुन् र तिनीहरूले आफ्ना सन्तानलाई पनि यो कुरा भनुन्, ताकि तिनीहरूले परमेश्वरमा भरोसा राख्ने थिए, पुरानो संस्करणमा आशा राख्ने थिए भनेर बताएको छ। ताकि उनीहरूले परमेश्वरमा आशा राख्ने थिए, उनीहरूले उहाँका कार्यहरू बिर्सने थिएनन्। तिनीहरू पिता पुर्खा जस्तै विद्रोही नहुन्, तर उनीहरूले आज्ञा पालन गर्ने थिए। अब यो सिकाउनुको उद्देश्य चाहिँ एउटा रहेछ, उनीहरूले परमेश्वरका कुराहरू जानुन्, उनीहरूले परमेश्वरको शिक्षा पाउन्। अनि जति हामी उहाँलाई जान्न सक्छौँ, जति उहाँलाई चिन्न सक्छौँ, त्यति नै हामी उहाँलाई प्रेम गर्न सक्छौँ, त्यति नै हामी उहाँमा भरोसा गर्न सक्छौँ, उहाँमा आशा गर्न सक्छौँ। अनि यूहन्नाले लेखेको पत्र पहिलो अध्यायको 3 अध्यायको 3 पदमा यसरी पनि बताउँछ, अनि उहाँ जस्तो पवित्र हुनुहुन्छ उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ। यसरी यो कुरा सिक्नेले, यो शिक्षा पाउनेले के गर्ने रहेछ, आफूलाई पवित्र पनि राख्ने रहेछ, किनभने उनीहरूले परमेश्वरमा आशा राख्न सिक्नेछन्। परमेश्वरमा आशा राख्नेले आफूलाई पवित्र पार्दछ भनेर यूहन्नाले बताउँदछ। त्यसकारण शिक्षाको उद्देश्य यो हो रहेछ। कतिचोटि हामी शिक्षाको उद्देश्य के हुन सक्छ भने हामी खोज्छौँ, कतिचोटि उद्देश्य नजान्दाखेरि विद्यालयमा पठाउँदाखेरि गर्ने विचार गरौँ, कति नानी बाबुहरूलाई विद्यालय जान त मन लाग्ला, रमाइलो देखेर पढ्न धेरैलाई त मनै लाग्दैन। किन भन्दाखेरि सिकाउनेले पनि सिकाउनुको उद्देश्य के हो थाहा छैन। अनि हामी कतिचोटि सिक्छौँ, सिकाउनु भनेको चाहिँ ज्ञानमाथि अर्को कुरा थप्नु, अझै ज्ञान थप्नु हो। ज्ञानको कुरा आवश्यक छ, त्यसै कारण यहाँनिर भन्दछ यो ज्ञानमा कान लगाओ, ज्ञानको कुरा आवश्यक छ, तर त्यो ज्ञानलाई हामीले हृदयमा पनि पुर्याउन आवश्यक छ, अर्थात् त्यो ज्ञानको कुरालाई हामीले पालन गर्नु पनि आवश्यक छ। त्यस कारण शिक्षाको उद्देश्य चाहिँ ज्ञान दिनु पनि हो र त्यसले त्यहाँ बदलाव अथवा परिवर्तन ल्याउनु पर्छ। त्यो परिवर्तन चाहिँ हो उहाँमा आशा राख्न सक्नु। अब तेस्रो कुरा चाहिँ हो उहाँको आज्ञा पालन गर्नु। यो सिकाउनुको उद्देश्यको तेस्रो उद्देश्य चाहिँ यो पनि हो, उहाँको आज्ञा पालन गर्नु। पद 7 को खमा हामीले हेऱ्यौँ भनेदेखि पद 7 को पछाडिको खण्डमा त्यहाँनिर बताउँदछ, र परमेश्वरका कार्यहरूलाई नबिर्सुन् तर उहाँका आज्ञाहरू पालन गरून्। यदि यो कुरा सिकायौँ भनेदेखि उनीहरूले आज्ञा पालन गर्न सक्दछन्। यसको मतलब यो होइन आज्ञा पालन गर्नु भन्नाले त्यो रीतिविधि मान्ने, नीति नियमका कुराहरू खोजिकन पालन गर्ने, बाइबल बोकेर हिँड्नुपर्छ, शनिबार अनि मण्डलीमा जानुपर्छ, हामीले दशांश दिनु पर्दछ, हरेक कुराहरूको लसुनको, प्याजको, छ्यापीको सबैको दशांश बुझाउनु पर्दछ, प्रार्थना यसरी गर्नु पर्दछ। यो मान्ने कुराहरू, रीतिविधि मान्ने कुराहरू मात्र होइनन् आज्ञा पालन भनेको। आज्ञा पालनले चाहिँ प्रेम देखाउँदछ, परमेश्वरलाई प्रेम गर्ने। यो उद्देश्यका साथमा हामीले हाम्रो आउँदो पुस्तालाई सिकाउनु पर्छ। यो हामीहरूको जिम्मेवारी हो। यदि साँच्चै आज तपाईँहरूले यो वचन सुन्नुभयो, बुझ्नुभयो र यो मेरो पनि जिम्मेवारी हो भनेर यदि तपाईँहरू भन्नुहुन्छ भने के मसँग यो खण्ड दोहोऱ्याउन तयार हुनुहुन्छ? के तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने मसँगै अब समर्पणताको साथमा यो खण्डलाई दोहोऱ्याइदिनुहोस्। म भन्छु अनि मेरो पछि यो कुरा दोहोऱ्याउनुहोस् अनि आजको वचनलाई हामी यहाँ शेष गर्नेछौँ। पद 4 लाई, यही 78 को पद 4 लाई म हेर्नेछु अनि म सँगसँगै दोहोऱ्याउनुहोस्। हामी यी कुराहरू, अलिक जोडले एकचोटि हामी घोषणा गरौँ, हामी यी कुराहरू हाम्रा छोराछोरीहरूबाट लुकाएर राख्ने छैनौँ। फेरि एकचोटि अलिकति जोसले, हामी यी कुराहरू हाम्रा छोराछोरीहरूबाट लुकाएर राख्ने छैनौँ, तर आउने पुस्तालाई परम प्रभुका महिमामय कार्यहरू र उहाँको सामर्थ्य अनि उहाँले गर्नुभएका आश्चर्यपूर्ण कार्यहरूको वर्णन गर्नेछौँ। आमेन। वचनमा परमेश्वरले आशिष दिनुभएको होस्। अनि बाँकी समय म सञ्चालिकाज्यूलाई दिन चाहन्छु।
वचनको लागि आदरणीय श्री विष्णु देउलाज्यूलाई धन्यवाद ज्ञापन गर्दछौँ। अब हामी बाल सङ्गतिद्वारा तयार गरिएको विशेष कार्यक्रमहरूमा प्रवेश गर्नेछौँ। 5 वर्ष मुनिकादेखि 10 वर्षसम्मका भाइ बहिनीहरूद्वारा तयार पारिएको प्रस्तुति अब हामी हेर्नेछौँ र यसको निम्ति साना भाइ बहिनीहरूलाई स्वागत गर्दछौँ। I love you, Jesus, deep down in my heart. I love you, Jesus, deep down in my heart. I love you, Jesus, deep down in my heart. I love you, Jesus, deep down in my heart. Talk about deep, deep down, deep down in my heart. Talk about deep, deep down, deep down in my heart. I love you, Jesus, deep down in my heart. I love you, Jesus, deep down in my heart. I love you, Jesus, deep down in my heart. I love you, Jesus, deep down in my heart. Talk about deep, deep down, deep down in my heart. Talk about deep, deep down, deep down in my heart. जाने भए जाउँ है साथी बाल सङ्गतिमा साह्रै रमाइलो छ है बाल सङ्गतिमा साह्रै रमाइलो छ है बाल सङ्गतिमा जाने भए जाउँ है साथी बाल सङ्गतिमा जाने भए जाउँ है साथी बाल सङ्गतिमा साह्रै रमाइलो छ है बाल सङ्गतिमा साह्रै रमाइलो छ है बाल सङ्गतिमा वचन हामी पढ्नेछौँ खेलहरू त कति कति वचन हामी पढ्नेछौँ खेलहरू त कति कति कथा यीशुको सुन्नेछौँ साँचो र सत्य थाहा पाउनेछौँ कथा यीशुको सुन्नेछौँ साँचो र सत्य थाहा पाउनेछौँ जाने भए जाउँ है साथी बाल सङ्गतिमा जाने भए जाउँ है साथी बाल सङ्गतिमा साह्रै रमाइलो छ है बाल सङ्गतिमा साह्रै रमाइलो छ है बाल सङ्गतिमा खेलकुद हामी खेल्नेछौँ खेलेर महिमा गर्नेछौँ खेलकुद हामी खेल्नेछौँ खेलेर महिमा गर्नेछौँ वचन यीशुको सुन्नेछौँ सुनेर पालन गर्नेछौँ वचन यीशुको सुन्नेछौँ सुनेर पालन गर्नेछौँ जाने भए जाउँ है साथी बाल सङ्गतिमा जाने भए जाउँ है साथी बाल सङ्गतिमा साह्रै रमाइलो छ है बाल सङ्गतिमा साह्रै रमाइलो छ है बाल सङ्गतिमा सानो भाइ बहिनीहरूलाई राम्रो प्रस्तुतिको लागि धन्यवाद दिन चाहन्छौँ। अब सुन होइन चाँदी होइन गीतको बोलमा नृत्य प्रस्तुत गर्न लागेको साथीहरूलाई अनुरोध गर्दछु।
होइन चाँदी होइन यसो भए पुग्छ सोना होइन चाँदी होइन यसो भए पुग्छ संसारका थोकाहरूमा धोका बाहेक अरू के मिल्छ संसारका थोकाहरूमा धोका बाहेक अरू के मिल्छ यसो बिना जिउने मेरो कुनै स्रोत छैन ख्रीष्टमा मेरो विश्वासको सीमा नै छैन यसो बिना जिउने मेरो कुनै स्रोत छैन ख्रीष्टमा मेरो विश्वासको सीमा नै छैन हामी पनि हाँसौँ फुल हाँसे सारी हामी पनि हाँसौँ फुल हाँसे सारी बाँचौँ ख्रिस्टीय असल जीवन शैली बाँचौँ ख्रिस्टीय असल जीवन शैली ए साथी ए सङ्गी छमछमी नाचौँ न बादलको तालमा कम्बर भाँचौँ न ए साथी ए सङ्गी छमछमी नाचौँ न बादलको तालमा कम्बर भाँचौँ न लाने होइन केही पनि ज्यादा मरेर लाने होइन केही पनि ज्यादा मरेर समयमै आत्मा बचाऊ विश्वास गरेर समयमै आत्मा बचाऊ विश्वास गरेर सोना होइन चाँदी होइन यसो भए पुग्छ सोना होइन चाँदी होइन यसो भए पुग्छ संसारका थोकाहरूमा धोका बाहेक अरू के मिल्छ संसारका थोकाहरूमा धोका बाहेक अरू के मिल्छ संसारका थोकाहरूमा धोका बाहेक अरू के मिल्छ नृत्य प्रस्तुत गर्नुहुने साथीहरूलाई धन्यवाद दिन चाहन्छौँ अब 15 वर्षका साथीहरूको विदाई तथा समर्पणको प्रार्थनाको लागि आदरणीय पास्टर अशोक मुख्य गुरुबालाई अनुरोध गर्दछौँ साथै यहाँ उपस्थित हुनुभएका 15 वर्षको साथीहरूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछौँ हुन्छ यहाँ उपस्थित हुनुभएका सबैजनालाई प्रभु श्री कृष्णमा जय मसी हामीको यो 15 वर्षको भाइ बहिनीहरूको अहिले ग्रेजुएसन रहेको छ अनि म नाम बोलाउँछु 15 वर्षको भाइ बहिनीहरू आइदिनु होला अनि हामीको आदरणीय पास्टर गुरुबा अशोक मुखियाजीबाट तपाईँहरूले त्यो प्रमाणपत्र र बाइबल ग्रहण गर्न सक्नुहुन्छ नाम चाहिँ यस प्रकारको रहेको छ अरुण मिजार हुनुहुन्छ भनेदेखि छिटो आइदिनुहोस् ल अरुण मिजार ग्रीष्मा विश्वकर्मा जेसन केसी कल्पना श्रेष्ठ महिमा गुरुङ
ओसिन सौदेन, प्रणय राई, कृपया ताली बजाइदिनु होला। हस्, धन्यवाद। प्रणय राई, ऋतिका देउला, रूपेश घरती मगर, सारा पुरी, सरला तामाङ, सोनी तामाङ, सुमन बस्नेत, सुस्मिता तामाङ, युनिका सुनुवार, युजेन महर्जन, अभिप्राय पाठक, विराज श्रेष्ठ, अभिषेक राई, त्यो त मान्छे छैन, मुकुल कुँवर, कृति लामा, सुसन राई, अनि प्रार्थना हामी गरिदिन्छौँ। आज 13 जना बाल सङ्गतिका बाबु नानीहरू दीक्षित हुनुभएको छ। हामी उहाँहरूको लागि प्रार्थना गरिदिनेछौँ। एकछिन हामी आँखा बन्द गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ यी छोराछोरीको लागि। साथै जतिजना शिक्षक शिक्षिकाहरूले वर्षभरि मेहनत गरिकन उहाँहरूलाई आज सुनेको वचनअनुसार तपाईँको व्यवस्थाका कुराहरू, तपाईँका वचनका कुराहरू यी विद्यार्थीहरूलाई सिकाउनु भयो। अनि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ शिक्षक शिक्षिकाको लागि, साथै यी सबै बालबालिकाको लागि। र यी बालबालिकाहरू दीक्षित हुनुभएको छ प्रभु। अब जसरी यिनीहरूले सिकेका कुराहरू जसरी जवान सङ्गतिमा प्रवेश गर्नेछ, यही वचनद्वारा नै यिनीहरू तपाईँमा हुर्कँदै बढ्दै जान सकुन्। र यिनीहरूले सिकेका कुराहरू आज हामीले वचनमा सुनेअनुसार भाइ बहिनीहरूलाई अरूलाई पनि सिकाउनेहरू र सिकेका कुरामा आज्ञाकारी हुँदै तपाईँलाई महिमा दिने हुन सकुने प्रार्थना छ। यी सबै बालबालिका लागि हामी मण्डली मिलेर आशिष हामी तपाईँबाट माग्दछौँ। हामी मण्डली मिलेर आशिष बोल्दछौँ र यी जवान यी बालबालिकाको जीवनबाट तपाईँ परमप्रभुलाई महिमा भएको प्रार्थना यही छ। आउँदा दिनमा पनि धेरैजना विद्यार्थीहरू यसै नै प्रभु तपाईँको आशिष लिएर तपाईँमा बढ्दै जान सकुन्, यही प्रार्थना छ। बिन्ती चढाउँछौँ यीशु प्रभुको नाउँमा, आमेन। अब हाम्रो काम सुसमाचार सुनाउने नामक नाटक हेर्नेछौँ र हामी यस अवस्थामा अब
नाटक प्रस्तुति गर्नुहुने साथीहरूलाई अनुरोध गर्दछौँ। आमा, हिजो बाल सङ्गतिमा टिचरले हामी जहाँ छौँ जहाँ जान्छौँ त्यही नै सुसमाचार सुनाउनु पर्छ र हामीले येशू ख्रीष्ट नै प्रभु र मुक्तिदाता हुनुहुन्छ भनी सबैलाई सुनाउनु पर्छ भन्नुभएको थियो। हो छोरा, हामीले प्रभु येशूको सुसमाचार सुनाउनु डराउनु हुँदैन अनि लजाउनु पनि हुँदैन। छोरा, अस्ति शारदा आन्टीले किन्नुभएको लुगा यतै छोड्नु भएछ, त्यो एकचोटि उहाँको घरमा पुर्याइदेऊ त। बेलुकी कता हो, भोजमा जानुपर्छ रे, छिट्टै पुर्याइदेऊ है। अनि बाटोमा फलफुल पनि किनेर लगिदेऊ नि, ढिला नगर्नु नि त्यहाँ। यो लिऊ 500 रुपियाँ। हुन्छ आमा। दिदी, यो सुन्तला कसरी हो? किलोको 150। ए हुन्छ, 1 किलो दिनुहोस् न। हामीले प्रभु येशूको सुसमाचार सुनाउनु डराउनु हुँदैन अनि लजाउनु पनि हुँदैन। दिदी नरिसाउनुहोस् है, म तपाईँलाई केही कुरा भन्छु है। हुन्छ, भन न। त्यसैले येशू ख्रीष्ट नै प्रभु र मुक्तिदाता हुनुहुन्छ। ए ल ल ल। दिदी, त्यो स्याउ केजीको कसरी हो? हजुर, स्याउ किलोको 200। लौ, सुसमाचार सुनाउँदै गर्दा त ढिलो पो भएछ, के गर्ने होला? म पठाउलाई फोन गरेर पठाउबाट जान्छु। ओहो, कस्तो ट्राफिक जाम पो भएछ त हौ। दाइ, म तपाईँलाई केही कुरा भन्छु है। हुन्छ, भन्नु न। त्यसैले दाइ, येशू ख्रीष्ट नै प्रभु र मुक्तिदाता हुनुहुन्छ। ए, तिमीले राम्रो कुरा भन्यौ, म पनि अब यसमा विश्वास गर्छु। ए, कस्तो राम्रो। त्यसो भए यो शनिबार ज्ञानेश्वर चर्चमा आउनुहोस् है। हुन्छ, ल, ट्राफिक जाम पनि खुलेछ। ए दाइ, यतैतिर रोकिदिनुहोस् न। अरे अमित दाइ, सुन्नुहोस् न, पठाउको दाइ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न चाहनुहुन्छ, उहाँलाई ग्रहण गराइदिनुहोस् न। ए, भइहाल्छ नि। ल है त, मैले जे भन्छु म पछि दोहोऱ्याउनुहोस् है त। ओके, सी यू अन स्याटरडे। ए, आयो बाबु। हजुर आन्टी, लिनुहोस् आन्टी सामान। थ्याङ्क यू बाबु। उता भाइ बहिनीहरूसँग खेलेर बस, म तिमीलाई चिया पकाएर ल्याइदिन्छु। आन्टी, हामीले प्रभु येशूको सुसमाचार सुनाउनु डराउनु हुँदैन अनि लजाउनु पनि हुँदैन। म एउटा कुरा भन्छु है। त्यसैले येशू ख्रीष्ट नै प्रभु र मुक्तिदाता हुनुहुन्छ। हुन त हो बाबु, तर के गर्नु, अब मेरो आफन्त र समाजलाई पनि छोड्न मिल्दैन। घरमा पनि फेरि सबै जिम्मेवारी मेरै छ। अङ्कल पनि बाजेको एक्लो छोरो, फेरि बाजेको लागि पनि जान मिल्दैन। तिमी बुझ्दैनौ के बाबु? बरु भाइ बहिनीसँग खेलेर बस, म तिमीलाई चिया पकाएर ल्याइदिन्छु। दाइ, मलाई तपाईँले भन्नुभएको कुरा साह्रै मन पर्यो। हो, मलाई पनि अझै बुझ्ने मन छ। मलाई पनि बाल सङ्गति आउन मन लाग्यो। मम्मी आउनुभयो। हुन्छ, मैले बताएको लिङ्कबाट जोइन गर्नु नि है। आन्टी, म गएँ है।
हुन्छ बिस्तारै जानु है बाबु। ओहो दाई, फेरि तपाईँ नै? वाउ दाई, तपाईँ शनिबार चर्च आउनुहुन्छ नि है? म नआउने भए ल। किन र? किन चर्च नआउने दाई भन्न मिल्छ? मेरो गर्लफ्रेन्ड रिसायो क्या, अब म नआउने भए। ओके बाई बाई। छोरा के भयो? उदास देखिन्छौ त। आज दिनभरि के भयो भन त। ए म तिमीलाई मत्ती 13 भएको बिउ छर्ने दृष्टान्त भन्छु सुन है। एकजना बिउ छर्न निस्क्यो। यसरी छर्दा केही बिउ बाटोतिर परे र चराचुरुङ्गीले आएर ती खाइदिए। केही बिउ ढुङ्गेनी जमिनमा परे जहाँ धेरै माटो थिएन र गहिरो माटो नभएकाले ती छिट्टै उम्रे। तर जब घाम लाग्यो ती ओइलाए र जरा नभएकाले ती सुकिहाले। अरूहरू चाहिँ काँडाहरूकै बीचमा परे, तर काँडाहरू बढेर आए र तिनलाई निसासी दिए। अरू बिउ असल जमिनमा परे र कुनैले 100, कुनैले 60, कुनैले 30 गुणा फल दिए। जसको कान छ त्यसले सुनोस्। यो दृष्टान्तको अर्थ हो, जब कसैले राज्यको वचन सुन्छ र सो बुझ्दैन, तब दुष्ट आउँछ र त्यसको हृदयमा जे छरिएको थियो त्यो खोसेर लैजान्छ। बाटोतिर छरिएको बिउ चाहिँ त्यही हो। ढुङ्गेनी जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्ने बित्तिकै खुसी साथ झट्टै त्यो स्वीकार गर्दछ। तर त्यसको आफ्नै जरा नभएकाले त्यो थोरै बेर मात्र टिक्छ र वचनको कारणले कष्ट कि सतावट परिआउने बित्तिकै त्यो पछि हट्छ। काँडाहरूमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ, तर यस संसारको फिक्री र धन सम्पत्तिको छलले वचनलाई बाधा दिन्छ र त्यो फल नदिने हुन्छ। तर असल जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ र बुझ्दछ र साँच्चै फल फलाउँछ। त्यसले छरेको बिउबाट 100 गुणा, 60 गुणा र 30 गुणा फसल फलाउँछ। त्यसैले हाम्रो काम सुसमाचार सुनाउने हो, बिउ छर्ने हो, अनि बाँकी काम परमेश्वरले नै गर्नुहुन्छ। त्यसैले निराश हुनु पर्दैन है। हुन्छ बाबा, थ्याङ्क यू। राम्रो नाटक प्रस्तुतिको लागि साथीहरूलाई धन्यवाद ज्ञापन गर्दछौँ। अब हाम्रो बिचमा बाल सङ्गतिका शिक्षक शिक्षिकाहरूले एउटा विशेष गीत गाउनुहुनेछ। Thank you.
राम्रो प्रस्तुतिको लागि शिक्षक तथा शिक्षिकाहरूलाई धन्यवाद दिन चाहन्छौँ। अब हाम्रो माझमा आखिरी तथा आशीर्वादको लागि प्रार्थना गरिदिनु हुन पास्टर अशोक मुखियाज्यूलाई आग्रह गर्दछु। हामी एकचोटि मण्डली सबै हाम्रा शिक्षक शिक्षिकाहरू बालबालिकाहरू सबैको लागि परमप्रभु परमेश्वरलाई हामी परमेश्वरले दिनुभएका बालबालिकाहरू यो सबै आशिषको लागि हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद चढाउनेछौँ। हामी सबै कुराको महिमा परमप्रभु परमेश्वरलाई नै हामी दिँदछौँ। आमेन। यहाँहरू बसेको ठाउँमा उठिदिनुहोस् र आखिरी प्रार्थना र आशीर्वादपछि हामी यहाँबाट बाहिर जानेछौँ। तपाईँ विश्वासी परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ। हामीलाई दिनुभएको बालबालिकाहरूको लागि धन्यवाद। शिक्षक शिक्षिकाहरू जति प्रियहरूले उहाँहरूले प्रभु समय निकालेर यी बालबालिकालाई तपाईँमा हुर्काउने बढाउने शिक्षा दिने कामहरू गर्नुभयो। हामी सबैको लागि धन्यवाद चढाउँछौँ र सबै जे जति आशिषहरू हामीले प्राप्त गरेछौँ यो तपाईँ परम प्रभुबाट नै हामीले प्राप्त भएको छ। प्रभु अनि आजको वचनअनुसार हामीले तपाईँका वचनहरूलाई कसरी भावी पुस्ताहरूलाई हाम्रा छोराछोरीहरूलाई हामीले सिकाउन पर्ने बताउन पर्ने अनि यसमा हामी आफै पनि आज्ञाकारी हुन जानुपर्ने। यस कारण तपाईँ पवित्र आत्माले नै यी कुराहरू हामीलाई व्यवहारमा उतार्नलाई तपाईँ पवित्र आत्माले नै सहायता गरिदिनुहोस्। यही प्रार्थना छ। सबै बालबालिकाको लागि शिक्षक शिक्षिकाको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँको आशिष यी सबै तपाईँका छोराछोरीमाथि राखिदिनुहोस्। तपाईँको उपस्थितिमा आज हामीलाई यति आशिषमय समय दिनुभयो। धन्यवाद। सबै कुराको महिमा प्रशंसा आदर भक्ति हामी तपाईँलाई नै दिँदछौँ। प्रभु तपाईँलाई हामीले प्रेम गर्छौँ भने तपाईँका वचनहरू हामीले पालन गर्न पर्ने, हाम्रा छोराछोरीलाई सिकाउनु पर्ने। यो कुरामा हामीले एकदमै सजग हुनलाई, विश्वासी हुनलाई पवित्र आत्माले नै हर पलमा सहायता गरिदिनुहोस्। यही प्रार्थना छ। धन्यवाद सबै कुराको लागि। सबै कुराको महिमा तपाईँलाई दिँदै धन्यवाद बिन्ती चढाउँछौँ यीशु प्रभुको नाउँमा। आमेन। अब प्रभु यीशु ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति हामी प्रत्येकसँग सदा सर्वदा भइरहन्। आमेन। यहाँहरू सबैलाई यीशु प्रभुको नाउँमा जय मसीह।